हो खै स्टडी गर्दा भयो है त भयो ल अब यसलाई मैले स्टार्टिङमा 12 राखेँ अब अलिकति बेसी 14 सम्म जाँदा पनि हुन्छ है त नत्र म आज 14 मै गएँ त्यसलाई यो फिमेल बडीमा 14 छ अझ म त त्यही सजेस्ट गर्छु है त फिमेल बडी हो मैले यदि मेल बडीमा 12 राखेको भए फिमेल बडीमा 14 जाउँ अझ अलि सजिलो हुनसक्छ तिमीहरूलाई है अब यसलाई मैले बिस्तारै 14 मा सेन्टरमा लाइन आउनु पर्यो है फेरि सेन्टरमा लाइन आएछ भने चाहिँ हुँदैन जस्तै यो सेन्टर लाइन चाहिँ चाहियो कि हामीलाई बुझ्यो नि मलाई सेन्टर लाइन यो वाला बुझ्यो नि सेन्टर लाइन चाहिँ चाहियो यो देख्यो नि यो ब्याक भयो यो फ्रन्टको भयो होइन है अब चाहिँ पार्ट डिलिट है त एकछिन डिस्टर्ब भयो अब यसमा चाहिँ सबसे पहिला अब हात चाहिँ हामी त्यति बनाएर बस्दैनौँ त्यो फोकस गरिदिने है त यो पार्टहरू कस्तो हुनुपर्छ लगभग ठ्याक्क बनाइदिइहाल्ने आर सानो होइन है त त्यसपछि अर्को एउटा म यसलाई राखौँ होइन त्यसपछि अब के भएको फेरि ल अब त्यसपछि मैले यहाँ बिचमा लाइन हालेँ त्यो ठिक छ है अर्को एउटा लाइन यहाँ पनि हालिदिउँ र यो पनि हालिदिउँ यो चाहिँ एभरेजमा घाटेको पार्ट है यो लगभग हामीले हिमाउनु मेल बडीमा पनि लगभग गरेको यस्तै थियो हो यहाँनिर चाहिँ पछाडि छिटिरहेको छ है बढी त्यही भएर यो चाहिँ अन्दाज एभरेजमा यो भित्र गइरहेको हुन्छ थोरै गरेर त्यस्तो हुन्छ नि होइन यो सिकाउने भएकोले चाहिँ यसलाई अनुसारको टेपहरू बनाइदिउँ अब यो पार्ट बिस्तारै लुपको लागि चाहिँ क्रिएट गरिदिउँ बुझ्यो है अब यो अलिक स्मुथको लागि चाहिँ धेरै नजिक पनि नराख है यहाँ अब यो सेपको लागि चाहिँ के चाहियो त थोरै हार्डनेस त चाहियो तर अहिले स्टार्टिङमै हामीलाई त्यो चाहिँदैन त्यही भएर म यो यहाँनिर राखिदिन्छु अरू सेपहरू चाहिन्छ भने चाहिँ अरू सेपको लागि पनि अब यही चिजहरू बनाऊ यो अलिकति कट मसल टाइपको देखिरहेछ अहिले मसल टाइपकोमा नजाउँ हामी यो पार्टहरू छ ल अब यसलाई म थोरै हल्का लुबन अनुसार अरू चाहिँ मजाले अनुसार मिलाइदिन्छु यो पार्ट भयो अब सेकेन्ड पार्ट चाहिँ तिम्रो र हाम्रो सेन्टरमा पनि लाइन चाहिन्छ है त फ्रन्टबाट पनि मिलाऊ है त यो पार्ट टक्क होइन त्यसपछि यो त्यसपछि यो पार्ट अब यसलाई सानो सानै गरौँ यो पार्ट बिस्तारै तार्दिउँ है त माथि नै लिएर जाउँ यहीँ सम्हालिदिउँ है अब यहाँ बनाएपछि यता बिग्रिन्छ डेफिनेटली थाहा छ तिमीहरूलाई यसलाई पनि है त एभरेजमा हामी यति के गर्यो हो यसलाई यो थोरै यो हात छ नि यो यहाँसम्म होइन यहाँसम्म हो याद गरे त्यही भएर अलिक सानो किन हात यहाँदेखि चल्छ नि यो चिज पनि याद गर्ने है एनाटोमिकल्ली यो कहाँनिर ब्रेन हुन्छ यो थोरै यतापट्टि जाँदा हुन्छ बरु केही फरक पर्दैन है यति भइसकेपछि अब तिम्रो यो पार्ट लगभग अब एउटा म के गर्छु भन्दाखेरि यो चाहिँ म माथिको लागि राख्छु यो पार्ट है थोरै म यसलाई हल्का माथि घुमाइदिएँ र यो पार्ट यो लाइन है त बिस्तारै त्यही अनुसार बिस्तारै माथि जाने है त्यसपछि अर्को एउटा पार्ट अब यहाँनिर एउटा पनि छुट्टै लाइन चाहियो यो चाहिँ मेरो पछि डिपेन्डेन्ट यसले चाहिँ पछि के गर्दाखेरि नबिग्रोस् भनेर त्यो एउटा राखेको भयो अर्को एउटा पार्ट चाहिँ फेरि ठ्याक्क अब यहाँ ठ्याक्क त्यसको
सेपकै लागि एउटा पार्ट फेरि हाल्दिएँ मैले ल हैन यति हालेँ यो चाहिँ सेन्टर लाइन हो सेन्टर लाइन पनि थोरै त्यो फलो होस् है बडीसँगै फलो होस् ल यो फ्रन्टबाट पनि हेरौँ फ्रन्टबाट ठ्याक्कै चाहिँ यो आर्टै मिलेको छैन है यो प्रब्लम यो जुन ड्र गरेको हुन्छ नि ड्रमा हामीले लियो भने प्रब्लम त्यही हो कि जस्तो मैले हेरेँ त यहाँ किन यो मलाई चित्त बुझ्दैन है यो सेपहरू त लुक ठ्याक्क हाम्रो लाइनमा छ तर यहाँ चाहिँ के भएको छ त माथि हाल्छ कि अनि हामीलाई कन्फ्युज हुन्छ कि यसले बुझ्दैन यो पार्टले त्यही भएर मलाई यो इमेज मैले अघि खोज्न लागेको कारण त्यो हो के प्रब्लम छ जस्तो लाग्थ्यो यो ठ्याक्क मिलेको छैन यो चिजहरू एकदमै गाह्रो हो यस्तो त्यही भएर सकेसम्म चाहिँ रियल बडीहरू छ भने रियलै लिनु भन्छु म होइन इमेज गुगलहरूमा टन्नै पाउँछ फलो गर्नु सजिलो हुन्छ तिमीहरूलाई आर्टमा चाहिँ तिमीहरूलाई केही न केही म्याक्सिमम् मिल्ने भनेको 50% मिल्छ त्यही भएर मैले तिमीलाई 50 अति नै खतराले मिल्यो भने 60-70 सम्म हो क्या 100 त अहिलेसम्म मिलेको रियलमै मिल्दैन 100% किन भन्दाखेरि त्यो क्यामेराको एङ्गल जब हामी फोटो खिच्छौँ नि तब क्यामेराको एङ्गलले पनि त्यसलाई फरक पारेर हुन्छ क्या त्यही चिज साइडबाट खिच्नु र फ्रन्टबाट खिच्नुमा फरक मतलब 100% त रियलको पनि मिल्दैन रहेछ भन्ने कुरा बुझ्यो तर कमसेकम चाहिँ बिग्रेको हुँदैन है त यसरी अब के गरौँ भन्दाखेरि हामी सेन्ट्रल लाइन खोइ त मेरो सेन्ट्रल लाइन आएन त म एउटा सेन्ट्रल लाइन हालिदिएँ है मैले 14 हाल्दाखेरि एउटा मैले अघि हाल्दाखेरि जस्तो लाग्यो मैले यताबाट हेरेँ क्या हो जस्तो लाग्यो मैले सेन्ट्रल लाइन एड गरेँ छैन भने चाहिँ हालिदेऊ है अब त्यसपछि के गर्नु पर्यो त भन्दाखेरि यहाँनिर एउटा अब बिचमा सेन्टर अब हामीलाई सेपलाई एउटा फेरि बिचमा एड गरिदियो है त बिचमा फेरि एउटा थोरै माथि लान्छु अझ यहाँ लान्छु है त यो ठ्याक्क जहाँबाट स्टार्टिङ भएको छ त्यही लगेँ र यसलाई अब मैले सेन्टरमा एउटा लाइन फेरि मैले एड गरेँ यसबाट भन्दा म यसबाट एड गर्छु है यसलाई किन सेफ ठ्याक्क मेरो हल्का भने मेन्टेन गरिदिन्छ नि किनभने काम पर्छ धेरै त होइन है अब यो भइसकेपछि अब यसमा म यहाँनिर गोलो सेपमा अब क्रिएट गरिदिने है त क्रिएट गर्ने अब त्यसको लागि म अब हेर तिमीहरूको यो मैले अलिकति नयाँ मेथडबाट गर्छु भनेर भनेको थिएँ होइन त्यही भएर त्यो नयाँ मेथडको लागि अब यसको जहाँ चाहिँ उठेको पार्ट हो त्यो पार्टमा चाहिँ लगेर राखिदेऊ एभरेजमा ठाउँमा चाहिँ यो पार्ट म सिधै राख्छु यो सिधै राख पछि हामी एक्सट्रुड गर्ने हो तर त्यहाँनिर चाहिँ होइन एक्सट्रुड गऱ्यो भने अझै तिम्रो लुपहरू चाहिँ मिल्छ है यसमा ल एभरेजमा अब यो यहाँ ठिक छ यो फ्रन्ट हो अब यो सेप चाहिँ बिस्तारै अब ट्याक्स पनि अन गर्छु है म अपडेट ट्याक्स है त यसलाई मैले यहाँनिर लगेँ यो ठिक छ यो अब यो म फ्रन्टको लागि रेफरेन्स लिएँ है मैले फ्रन्टको लागि सजिलो हुन्छ रेफरेन्स लिन यो ठिक छ है यो एभरेज जस्ट यो गोलो सेप चाहिँ फिल हुनु पर्यो है यसलाई थोरै हल्का प्लस बरु यसलाई थोरै भए त ल्याऊ तिमी यो जति यहाँनिर मेहनत गर्छौ त्यही नै अनुसार सेप चाहिँ यसको हुन्छ राम्रो हुने हो है यसलाई म थोरै पछाडि हल्का धकेल्ने है यसलाई पनि थोरै अब यो चाहिँ हेर्दा लगभग मैले यो चाहिँ हल्का गोलो सेप बनाएको छु है गोलो बनाएको छु अब एउटा काम के गर्छु भन्दाखेरि म चारवटाले चाहिँ गोलो सेप नआउन सक्छ बुझ्यो नि जुन गोलो सेप चाहिन्छ त्यो सेप नआउन सक्छ त्यही भएर हामी यहाँ एउटा अप्सन के छ भन्दाखेरि मैले नयाँ तरिकाबाट देखाइरहेको छु अस्तिको तरिका होइन मैले एक्स मिलेन यो यता काम गर्दा यता लिएन त्यही भएर म यो दुइटालाई सँगै राख्छु है अब चाहिँ लिनुपर्ने हो लिएन किन लिएन म यसलाई चाहिँ यो लिइरहेछ यो यिनीहरू लिएन है यो चाहिँ लिएर त यहाँ मैले केही गडबड गरिसकेर चाहिँ म 0.5% डिलिट गरिदिन्छु फेरि म जोडेर रिकाम गर्छु है त हाफ डिलिट त्यसपछि जाऊ यसलाई मिरर गरिदियो यसलाई त डाइरेक्ट मिरर गर्दा पनि हुन्छ है कता माइनस माइनसै छ अब मिरर लिन्छ होला हैन हिस्ट्री पनि क्लियर अब जाऊ मिरर अन एक्स ल
म यसलाई के गरिदिन्छु भन्दाखेरि यो पोइन्टलाई चाहिँ च्याम्फर भर्टेक्स गरिदिन्छु। च्याम्फर थाहा छ है तिमीलाई के हो? च्याम्फर भर्टेक्स भनेको के हो भन्दाखेरि यसले चाहिँ यसलाई डिभाइड गरिदिन्छ, बुझ्यो नि? चाहिँ एज मैले एउटा उसको लागि बनाएको है, यो गोलो जुन सेप आउँछ सेपको लागि चाहिँ बनाएको हो। भएर आर अहिले म यसलाई ठिक्कको राख्छु हो। त्यसपछि अब के गर्छु त, यसलाई म यहाँबाट डिभाइडहरू गर्न थाल्छु है त, मतलब गोलोको लागि। थाहा छ नि मैले तिमीहरूलाई पहिला गोलो कसरी क्युबबाट बनाएर सिकाएको थिएँ, याद छ? तिमीलाई मैले धेरैचोटि त्यो क्युबको उदाहरण दिइरहन्छु। मैले सुरुमा क्युबबाट कसरी चाहिँ हामी त्यो बनाउँछौँ भनेर सिकाएर हुन्छु, त्यो पार्टको लागि हो। यसले अब हल्का भयो भने तिमीलाई यो बिचमा है यहाँनिर यसरी लुपलाई जहाँ यो एरिया मात्र चाहियो, किनभने अघि मैले यदि गोलोको लागि माथि थपेँ भने मलाई गाह्रो हुन्थ्यो। अघिसम्म लुप नथप्ने भनेको थिएँ मैले, त्यही भएर मैले यो पार्ट यहाँनिर यो तरिकाले चाहिँ थपेको है त है। ल अब के भइसकेपछि यसलाई पनि अब गोलो डिभाइड गर्दा है, यो जुन पछि थपेको 4वटा छ त्यो भर्टेक्सलाई पनि आर गोलो गरिदेऊ। यसलाई अब कत्रो चाहिने त्यो अनुसारको तिमीहरूको मेन्टेन गर्नु। यति भइसकेपछि अब सबै सेलेक्ट गर्नु, यो बिचको पनि सेलेक्ट गर्नु। त्यसपछि के गर्ने त, अब यो सेपको लागि बिस्तारै अब लुप हाले पनि हुन्छ, एक्सट्रुड गरेर ताने पनि हुन्छ, त्यो चाहिँ तिमीहरूको इच्छा। तिमीहरूको अब कसरी हाल्ने तिमीहरूको इच्छा हो है। दुईटामा जे गर्दा पनि भयो है। म चाहिँ अहिले के गर्छु भन्दाखेरि नर्मली एक्सट्रुडै गर्छु है त, सजिलो हो है। लुप हाले पनि एउटै हो। पहिला म एकैचोटि यहाँनिर यो पार्ट सेलेक्ट गरेर यहाँनिर पुर्याएँ, बुझ्यो नि? फर्स्ट मैले यो पार्ट हो, यो चाहिँ होइन, यो याद गरेर यो पार्ट होइन नि, फेरि कन्फ्युज हुने चान्स एकदम धेरै हुन्छ। यो त लगभग क्लियर आयो मलाई है। ओके, फर्स्ट यो पार्ट भयो। सेकेन्ड फेरि अर्को एउटा लुप थप्छु। लुप चाहिँ मैले यसैबाट थपेँ है। ओके, यो त भयो। अब यसलाई बिस्तारै मिलाउनु पार्ट गरेर। ए के भयो, बिहान छ र छैन नि, सबै किन चलिरहेको छ? यो सबै चल्यो है। म यसलाई चाहिँ फेरि अघि पनि चलाएको थिएँ कि थिएन? छैन, यसलाई मैले हिस्ट्री क्लियर गरिदिएँ है। हिस्ट्री क्लियर, सायद हिस्ट्रीले कहिलेकाहीँ इफेक्ट परेर हुन्छ है। अझै पनि चलिरहेछ, यो के भएको? एकछिन है, यो सायद मैले अघि डुप्लिकेट मेरो मात्रै गरेँ, अरू मैले केही गरेको छैन है। के प्रब्लम आयो यसमा? हिस्ट्री त केही पनि छैन त। एकछिन म यसलाई फेरि पेज ट्रान्सफर्म हिस्ट्री क्लियर अब्जेक्ट अफ फेरि अब्जेक्ट वर्ल्ड एक्समा राख्छु, एउटा भर्टेक्स मात्रै चलाउँछु, हेरौँ के भइरहेछ। ठिक छ, ठिक छ, यो ठिक छ। अनि फेरि लुप मात्रै सेलेक्ट गर्दा चाहिँ के बिग्रिरहेछ? ठिक छ, फेरि है अहिले भयो, प्रब्लम रहेछ। ओके, अब यसलाई म फेरि यहीँबाट साइडबाट यहाँ चाहिँ हेर त, साइडबाट चाहिँ मेरो गाह्रो भयो कि। साइड यो चाहिँ पहिले मिलाएको छैन भन्ने कुरा हाम्रो भइसकेको छ होइन, त्यही भएर यो साइडबाट गर्दाखेरि बिना भुल। अब यो चाहिँ तिम्रो अन्दाजै गर्नु है। चिजहरू चाहिँ बिस्तारै पछाडिको लुप चाहिँ सेलेक्ट नहोस् है, पछाडिको ढाडको चाहिँ के पनि सेलेक्ट नहोस्। यो सेप अनुसार चाहिँ यही यहाँनिर आएको छ होइन, यो सेप अनुसार चाहिँ यसलाई मिलाउँदा अब यो कार्टुनमा हेर्दाखेरि ड्रमा राम्रो देखे पनि तिम्रो 3Dमा रियलमा चाहिँ नराम्रो देखिन सक्छ है यो। तर यो चिज चाहिँ रियलकै दिनु भन्ने कारण पनि त्यही हो। अब साइडबाट आउँदाखेरि लगभग यो पोज आउँछ। अब यसमा चाहिँ मैले अलिकता यो चिजहरू फेरि थोरै है, यो चाहिँ अलिकता तलतिर नै होस्, यही टाइपले जाओस्, जुन चाहिँ मिलिरहेछ। तर यहाँ चाहिँ अलिकता यो इमेज अनुसार चाहिँ गाह्रो छ है, त्यही भएर मैले रियल इमेज नै तिमीहरूलाई लिऊ भनेको रिजन त्यो हो, बुझ्यो नि? त्यसलाई चाहिँ सफ्ट एज पनि गरौँ, सफ्ट एजै गरौँ है सबै। यो हार्ड एज गरेछु मैले, सफ्ट एज है। अब यहाँनिर चाहिँ तिमीहरूलाई
नेकेड बडी चाहिन्छ भने चाहिँ बस सेप बनाइदेऊ, नत्र चाहिँ यो ड्र गरेर के गरिदेऊ त यतिकै इन्डिङ गरिदेऊ है। ब्रेसहरूले चाहिँ तिम्रो गर्ने भए चाहिँ। अर्को एउटा फेरि म यसैलाई डिभाइड गरिदिन्छु है त, यसैलाई म डिभाइड गरिदिन्छु, अर्को एउटा पनि दिउँ हो। र यसलाई चाहिँ तिनवटा जति राख्छु, धेरै पनि राख्दिनँ, फेरि धेरै पनि नराख्ने है। यसलाई मैले यहाँ राखेँ, यसलाई मैले यहाँनिर राखेँ र यसलाई डिभाइड गर्दाखेरि बराबर गर्न ट्राई गर्ने, स्लाइड एज टुल एकदमै चलाउने है। र यो पार्ट फेरि थोरै अगाडि तर्नु, यसलाई पनि थोरै अगाडि तर्नु, यसलाई पनि थोरै अगाडि, यसलाई पछाडि। यो चाहिँ यो प्रब्लम, मलाई चाहिँ यो सेपै मन परिरहेको छैन है। यसलाई म अब अलिकति माथि नै तान्दिएँ ल। इङ्ग्लिसमै प्रब्लम छ क्या, त्यही भएर फाइन हेर हल्का भयो भने यो बिग्रियो है। यो चिजहरू चाहिँ अलिकति याद गर्ने, त्यहाँबाट देखिन्छ प्रष्टसँग होइन। प्लस यसलाई बी थिचेर थोरै यो सेपहरू चाहिँ अलिकति मेन्टेन गर्न ट्राई गर्ने यसरी है। र यसलाई चाहिँ अब यो पार्टलाई चाहिँ तिमीहरूको यदि के पनि नगर्ने भने चाहिँ रिल्याक्स, के अरे यो एभरेज छ नि, रिल्याक्स गरे पनि हुन्छ, त्यो एभरेज भर्टेक्स गरिदेऊ। यो डिभाइड चाहिँ मजाले गरिदिन्छ, यसलाई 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 होइन, एउटा एउटा गर्दै पनि हुन्छ, सजिलो हुन्छ है त यसरी। अब निपल सिपल बनाउने भए चाहिँ कन्टिन्यू गर, तर सायद सबैको ड्रेस लाउने नै हो, त्यही भएर चाहिँदैन, त्यही भएर त्यो पार्ट जतिसम्म हामी बनाउँदैनौँ पनि कसैले पनि बनाउँदैन होला होइन। अब यो चिज पनि यहाँनिर अब सेपहरू बिस्तारै यो एप्सको हल्का भन्ने थोरै फिल चाहिँ ल्याउनु पऱ्यो नि होइन पेटमा। अनि नाइटको लागि पनि मैले तिमीलाई देखाएको छैन के अरे हो, नाइटो कसरी बनाउने त्यो पनि म यसरी देखाइदिन्छु है त। यहाँनिर अब यो चाहिँ हल्का छ नि, यो सेप पनि थाहा छ तिमीलाई, मैले यो चाहिँ पहिला भनेको थिइनँ, यो चाहिँ यस्तो खालको होस् है। यो 20 तल यसरी जान्छ नि, थाहा छ नि तिमीहरूलाई, मैले पहिला यो ह्युमन बडी के अरे उमा देखाइसकेँ है यो पार्ट होइन। तिमीलाई के अरे मेल बडी हाम्रो जुन चाहिँ गऱ्यौँ त्यसमा चाहिँ मैले देखाइसकेँ भएको, यो चिज मैले पहिला नदेखाएको हो, तर अहिले यो पालि चाहिँ देखाइदिएँ यो पनि। ल एभरेजमा यो सेप नै चाहिन्छ है यहाँ। र यो अनुसार अब यसलाई म डिलिट गरेँ, फेरि मैले किनभने सजिलो हुन्छ नि त, अहिले कति आफै मिलाइदिन्छ क्या त्यो पार्टहरू, त्यही भएर ल हो सजिलो हो मलाई काम गर्न। अब सेम सेकेन्ड पार्ट पनि यहाँ पनि थपिदिउँ, आफै बनाइदिएँ होइन, हल्का अलमोस्ट यहाँ पनि थपिदिउँ अब है त। ल राम्रो बनाइदिएँ लिएर यहाँनिर पनि थपिदिउँ है। यो अगाडि यहाँनिर चाहिँ थोरै मिलाएर यस्तो लाग्यो, बाँकी अब यो पछि चाहिँ यहाँ बोनसन आउँछ, यो घाँटीबाट आउँदाखेरि मिलाउने है। यो माथिको पार्ट चाहिँ मिलाउनु पर्छ भने त्यसको छैन। अब यो हातको पार्ट पनि छैन, हातको पार्टको लागि चाहिँ यो है। अलरेडी अब यो चिजहरू थाहा भइसकेको छ, यो हातको पार्ट यो यहाँनिर, यहाँबाट चाहिँ के हो त हातको पार्टहरू निस्किन्छ। र अनि मैले जस्ट नर्मली निकालेँ मात्र दिएँ है त। एक्सट्रुड हो फेरि यो के प्रब्लम आइरहेछ यो, अन्डु गरौँ पहिला है त, एक्सट्रुड नगरिकन। ल यो पछाडिबाट भएछ है, यहाँबाट हेरौँ एकचोटि यो कहाँसम्म गएको छ, एभरेजमा ठिकै राखौँ। फ्रन्टबाट र साइडबाट यसको प्रपर मिलेकै छैन यो इमेज है, त्यही भएर यो मिलेन भने चाहिँ दुःख पाउँछ हामीले है। ल यिनीहरू यो सबै जति पनि बिग्रेको छ यिनीहरूलाई चाहिँ एभरेजमा यो स्लाइड टुलले थोरै यसरी मिलाउने है, यसरी पनि मिलाउने। ल यो हातको पार्ट एक्सट्रुड फेरि बलमा गएर रिच अफ आरबाट तान्ने है त। ल चाहिँ हातको पार्ट भयो होइन। अब यो थाहा छ तिमीहरूलाई, मैले यो धेरै कन्टिन्यू गरेर बस्दिनँ, यहाँदेखि चाहिँदैन पनि होला सायद तिमीहरूलाई अब यो पार्टहरू। अब एकचोटि सर हेरौँ है त हाम्रो फिल कस्तो आएको छ भनेर। यसलाई एकचोटि म एउटा दुइटा लुप हाल्दिएँ है।
हल्का के हो यो के प्रब्लम छ यसमा मेरोमा बग आएर चाहिँ थोरै किन के प्रब्लम आछ सेम दुईतिर मिरर अफ गर्दाखेरि एकातिर मात्र आयो त्यही भएर म दुवैतिर हालेर खोजेको हो है हल्का हैन अब एक्स ड्र भएन ल अब स्लाइड टुल म यसलाई चाहिँ यहाँनिर लगेर हल्का है यसलाई जस्ट मात्र दिएको थोरै फिल म अहिले धेरै मिहिनेत चाहिँ हातहरुमा गर्दिन जस्ट सिम्पल बनाएको मात्रै हो है त यो पनि अझ मलाई थोरै ठुल लाग्यो है अगाडि यो हटाएको थिएँ नि त मैले हैन यो चिजहरु हटाएपछि याद गर्ने गर है मैले अघि हटाएपछि चाहिँ याद गर्न बिर्सेँ यो पार्ट अब यसलाई चाहिँ अब साइडमा जुन चाहिँ पार्टहरु त्यति देखिन्न तर यो चिज चाहिँ अब अलिकति मिलाउने यो साइड चाहिँ यो निस्क्यो भने पनि त्यति राम्रो देखिँदैन है ब्युटीनेस हामीले देखाउनै पर्छ लेडिज भएपछि पार्टहरुमा चाहिँ हामीले हल्का मजाले अलिकति अब यो चिज प्लस यो जुन चाहिँ एकदम अनयुजुअल अरु हल्का अड देखिरहेको छ भने चाहिँ त्यो चिजहरु चाहिँ मिलाइ नै दिने है पार्टहरुलाई कहिले पनि त्यतिकै नछोड्ने अड देखेको चिजहरु मिलाइदिइहाल्ने एकचोटि यसलाई हामी लगभग 3 मा पनि हेरौँ हैन 3 मा हेर्दाखेरि लगभग यस्तो देखिरहेछ यसलाई चाहिँ अब तिमीले अलिकता यो नमिलेको सेप अब म चाहिँ जहिले पनि ब्लिन थाहा छ तिमीलाई ब्लिनमा चाहिँ धेरै मिस्टेकहरु देखिने भएकोले चाहिँ म ब्लिन युज गर्छु र कलर चाहिँ तिमीहरुको अब साइनिङहरु एभरेजमा केही प्रब्लम छ भने त्यस्तो देखिन्छ हैन यसलाई चाहिँ हल्का तिमीहरुले कटिङ टुलमा गएर है अलिकता रिल्याक्स टुलहरुले जुन चाहिँ स्मुथनेस छैन त्यो स्मुथनेसहरु यसले अलिकति मिलाइदिने गर्छ है अनि यो चिज चाहिँ ओ यहाँ पछाडि के भएर बिग्रेको यो कति बिग्रेछ है यहाँ स्मुथ गरिदिउँ एक्सट्रुडै भएर रहेछ नि त यो हैन डिलिट विङ्स निस्केछ यसको है पोलिगोन जस्तो होला अब यो र यो बिच ल अब यसलाई रिल्याक्स टुलले नै यसलाई मिलाइदिइहाल्छ टेन्सन छैन हैन अहिले मैले जस्ट नर्मल एकदम स्मुथ टुलहरु पनि नराम्रो भयो तर यो इमेज चाहिँ मलाई एकदम खत्तम लागिरहेछ इमेज एकदम नराम्रो छ यार इमेजमा चाहिँ काम नगर्नु इमेजमा यो सेपै मलाई मन परिरहेको छैन के मैले पहिला जुन चाहिँ मैले पहिला बनाएको क्युटी छ नि क्युटीमा चाहिँ मैले जुन अघि देखाएँ है त्यो मैले रियल यो बडी चाहिँ रियलमै बनाएको भएकोले यो चाहिँ यसको चाहिँ कस्तो कस्तो के नमिला त्यो फिल भइरहेछ मलाई हैन अब एन्ड त्यो रिफरेन्स भएन भने मलाई पनि गाह्रै हुन्छ यो पार्ट यसमा चाहिँ लगभग मलाई चित्त बुझेको थियो के यो पार्टहरु बनाउँदाखेरि हैन त्यो चाहिँ मैले रियल ह्युमनकै रिफरेन्समा चाहिँ बनाएको है यो पार्ट चाहिँ अब तिमीहरुले पनि त्यही भएर रियल ह्युमनमै बनाउनु भन्ने म सजेस्ट गरेर कारण त्यो हो अब मैले अहिले चाहिँ कहाँ खोजु भएर मैले बनाएको खोजिन अब यो सेपहरु चाहिँ अलिकति यहाँ ग्राफ टुल छ ग्राफ टुलले थोरै मलाई चित्त नबुझेको पार्टहरु चाहिँ म अब थोरै हल्का यो सबसे पहिला चाहिँ एकदम तल यो सेपै तल निस्के जस्तो फिल भइरहेछ है अब यो बडी अनुसार यो पार्ट हल्का यो अलिकति यो कस्तो कस्तो फिल भइरहेछ मलाई चाहिँ यो चिज चाहिँ म अलिकता अब आफ्नै हिसाबले मोडिफाई गर्दै है मलाई चित्त नबुझेको भएकोले है अब त्यो उसँग नजाउँ मलाई यो इमेजमा चित्तै बुझिरहेको छैन अब तिमी एउटा काम गर तिमीहरु छ नि मैले इमेज अहिले
एभरेजमा आजलाई म यति नै गर्छु तिमीलाई है। यो तिमीले चाहिँ रियल एकचोटि इमेजमा राख।